आएको छ टोलीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई छुट्टा छुट्टै भेट्नु भएको थियो भेटमा सुमार नेतृत्वको टोलीले चार वर्षदेखि एमसिसी सम्झौताबारे प्रश्न उठेकाले स्पष्ट पार्न आवश्यक ठानेर आएको बताउनु भएको हो नेपाल र अमेरिकाले हस्ताक्षर गरेका डकुमेन्ट लिएर आएको भन्दै टोलीले स्वीकार भए अनुमोदन गर्न आग्रह गरेको छ नभए अनुदान अन्य मुलुक जाने पनि बताएको छ पूर्व प्रधानमन्त्री समेत रहेका अध्य अद्द, एमाले अध्यक्ष ओलीलाई भेट्ने भेट्न बालकोट पुगेको एमसिसीको टोलीले सम्झौतालाई लिएर नेपालमा नहुनुपर्ने विवाद भएको बताएको छ लामो समय नेगेटिएसन भएर टुङ्गिएको विषय हो यो यहाँ जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो लाग्छ भन्ने उहाँहरूको भनाइ थियो भेटमा सहभागी एमाले विदेश विभाग प्रमुख राजन भट्राईले भनेका छन् अनुसार जवाफमा एमाले अध्यक्ष ओलीले भने आफू सरकारमा रह सम्झौता अगाडि बढाउन खोजेको तर सभामुख सहितका केही व्यक्तिका कारण सम्भव नभएको बताइएको छ अहिले आफूहरू प्रतिपक्षमा रहेको र सरकारले यसबारे कुनै प्रस्ताव नल्याएको भन्दै उहाँले स्वतारूढ दलहरूले के गर्न चाहेको छ भन्ने थाहै नभए यसो गर्ने भन्ने विश अवस्थामा हामी छैनौँ एमसिसीको टोलीले अपराह एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सिंहदरबारमा भेटेको छ भेटमा उपाध्यक्ष सुमार नेतृत्वको टोलीले एमसिसीबारे नेपालमा उठेका प्रश्नहरूमा स्पष्टीकरण दिएको भेटमा सहभागी नेताहरूले बताएका छन् नेता गङ्गालाल तुलाधर भन्छन् उहाँहरूले एमसिसी भनेको झन्डो इन्डो पेसिफिक रणनीतिको अङ्ग हुँदै होइन जे हल्ला भएको छ यो हल्ला मात्रै हो भन्नुभयो नेपालको अर्थ मन्त्रालयले पठाएका प्रश्नहरूमा एमसिसीले दिएको जवाफभन्दा बढी नै प्रश्न पार्न खोजेको उनले बताएका छन् उहाँहरूले जति जति कन्फ्युज छ त्यसलाई हटाउने प्रयास गर्नुभयो तुलाधरले भनेका छन् यो भ्रम हामीले छरेको होइन तपाईँहरूको आधिकारिक मान्छेले एमसिसी भनेको इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएकाले नेपाली जनता सशङ्कित भएका हुन् एकीकृत समाजवादीका नेताहरूले नेपाल र नेपाली जनताको हितमा नहुने सैन्य रणनीतिका अन्तर्गत हुने, हुने कुनै पनि सहयोग आफूहरूलाई स्वीकार्य नहुने बताएका छन् उनीहरू कुनै पनि सैन्य रणनीतिको अङ्ग होइन भनेर स्पष्ट पार्न खोज्नुभयो भेटमा सहभागी नेता तुलाधरले भनेका छन् अमेरिकासँग भएका सम्झौताहरू ल्याएका छौँ त्यो हेर्नुहोस् र मन पर्यो भने अनुमोदन गर्नुहोस् एमसिसी उपाध्यक्ष सुमार नेतृत्वको टोलीले एमसिसी सम्झौताबारे यसो गर्नुहोस् भनेर दबाब नदिने तर स्वीकार नगरे यो अनुमोदन अर्को मुलुकमा जाने बताइएको छ एमसिसीको यो टोलीले भोलि शुक्रबार आज शुक्रबार प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देव माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र ऊर्जा मन्त्री पम्पा भुसालाई भेट्ने जनाइएको छ अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको उपाध्यक्ष फतिमा सुमारको नेपाल भ्रमणको विरोधमा प्रदर्शन गर्न खोजेको आरोपमा चौन्नजना पक्राउ परेका छन् अधिवक्ता स्वागत नेपाल निर्घ नीर, जैशी लगायतका व्यक्तिहरू पक्राउ परेका हुन् उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एक अधिकृतका अनुसार उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अमेरिकी दूता राज दूतावास बाहिर र कोटेश्वर क्षेत्रबाट पक्राउ गरिएको जनाइएको छ उपाध्यक्ष सुमारको नेपाल भ्रमणका बेला प्रदर्शन कालो झण्ड देखाउने जस्ता गतिविधि हुन सक्ने भन्दै प्रहरीले उच्च सतर्कता अपनाएको थियो त्यस क्रममा एमसिसी विरोधी अभियान चलाउनेहरूलाई सुमार काठमाडौँ आइपुग्नु अगावै पनि पक्राउ गरिएको थियो सुमार फर्किएपछि पक्राउ परेकाहरूलाई पनि छाडिने प्रहरी स्रोतले जनाएको छ भेह बिहिबार बिहान नौ बिस बजे काठमाडौँ आइपुगेकी सुमारले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी का अध्यक्ष माधव अध्यक्षमार नेपाल भेटिसकेकी छन् शुक्रबार प्रधानमन्त्री शेरबहादुर देवाल र माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड अर्थ मन्त्री जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्री पम्फा सहित सत्ता गठबन्धनका नेताहरूलाई भेट्ने कार्यक्रम रहेको जनाइएको छ